योगी सम्पूर्ण वेस्ट नेपालको लाइफ पेज हेरेर बसिराख्नुहुने तमाम तपाईँ दर्शक महानुभावहरूमा आज म निरन्तर अन्तर्वार्ता कुराकानी गर्न गइरहेको छु नेपालका चर्चित गायक गायिकाहरूसँग। अनि यसै गरी यतिखेरको परिस्थितिमा थुप्रै झन्डै 200 बढी गीतमा आवाज दिइसके कि यति बेला कि लोकप्रिय गायिका यति बेला कि देश विदेश थुप्रै ठाउँमा व्यस्त रहने स्टेजमा व्यस्त रहने गायिकासँग म कुराकानी गर्न चाहन्छु। फुल फुलेर पहेँलै भयो, बनैमा फुल बसायो, घरमा पुराल बारीमा बस बन्छो, यसै त डल्ली नाच हल्ली हल्ली जस्ता थुप्रै लोकप्रिय गीतमा आवाज दिइसके कि गायिका सम्झना लामिछाने मसँग हुनुहुन्छ वेस्ट नेपालको लाइभ पेजमा। लाइभ यो लाइभमा स्वागत गर्न चाहन्छु सम्झनाजीलाई। मलेसियामा छौँ यतिखेर हामी, कस्तो अनुभूति भइरहेको छ सम्झना? आजको परिस्थिति दर्शकले तपाईँलाई कतिको रुचाए आजको यो परिस्थितिमा? तपाईँले गीत गाउँदाखेरि मैले हेरिरहेको अवस्थामा पनि निकै उत्साहजनकहरू दर्शकहरू थिए। अनि विषयमा म अलिकति कुरा गर्न चाहे, केही नयाँ एल्बमहरू तपाईँको अहिले बजारमा आएको एल्बमको विषयमा तपाईँहरूसँग के कुरा गर्न चाहन्छु? राजन कार्की दाईको लय चाहिँ, लय शब्द चाहिँ शिवशिवी दाईको, मायाले माया लुकायो, फुकाउन पर्ने सुन लुकायो, लुकाउन पर्ने सुन फुकायो, ज्यान दिन राजी हुनेको चित्त दुखायो भन्ने बजारमा आएको छ। म सुरु चाहन्छु हाम्रा तपाईँका दर्शकहरू यतिखेर वेस्ट नेपाल हेरेर बसिराख्नु भएका तपाईँको आवाजमा एकखेर सुन्न चाहन्छु। मनमा के छ मलाई नै थाहा छैन, मुखले भन्छ समय नै आछैन, मायाले माया लुकायो, फुकाउन पर्नेलाई लुकायो, लुकाउन पर्ने सम फुकायो, ज्यान दिन राजी हुनेको चित्त दुखायो, ज्यान दिन राजी हुनेको चित्त दुखायो। अहिले नेपालमा टेलिभिजनमा आइरहेको छ, त्यसपछि अर्कै छ त, अब धेरै नै छ, त्यसैले एउटा यो दुईवटा भन्दा भन्दा नि अब सम्झना लामिछानेको युट्युब लिङ्कमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। मैले अगाडि सोध्नुपर्ने कुरा पछिल्लो समय सोधेँ, तपाईँ घर चाहिँ सोध्न मन लाग्यो? ओके, पक्कै पनि हुन्छ, अघि पछि भइ नै हाल्छ होइन। मेरो घर चाहिँ अर्घाखाँची जिल्ला अर्घाखाँची जुकिना गाविस वार्ड नम्बर 9 लुम्बिनी अञ्चल पर्छ, कहिले त्यसैले लुम्बिनी अञ्चल भन्न चाहेँ। अनि म अहिले बस्ने चाहिँ हाल काठमाडौँ बस्नेछुसँग कुराकानी गर्दैछु हाम्रो वेस्ट नेपालबाट प्रत्यक्ष। अनि अर्घाखाँची भन्दा पहाडमा जन्मिएकी एउटा छोरी जो नेपाली लोक दोहोरी क्षेत्रमा निकै स्थापित भइसकेको नाम पनि सम्झना लामिछाने। अनि अहिले दर्शकको माया यो अहिलेको अवस्थामा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ लोकगीत अनि सफलता पाइरहँदा? दोहोरी गीत गाएर यति देश विदेशमा मलाई माया गर्नुहुन्छ, मलाई एउटा सोचेको विषय होइन खास, मलाई चाहिँ अब के नर्स बन्छु, के ब्युटिसियन बन्छु होइन, के चाहिँ अब के व्यापारमा लाग्छु, मेरो चाहिँ त्यस्तो प्लान थियो, गरिहालौँ अब भनेर कलेजमा नै एउटा सङ्गीत विषय लिएर पढेको थिएँ। मलाई ठाउँ ठाउँमा होइन, विशेष गरी त्यति बेला चाहिँ एकदम गाउँ भेगमा एकदम बोलाउनु भयो, अनि त्यो प्रोग्रामहरू हिँड्ने सिलसिलामा अन्तिममा स्टेज गायिका स्टेज क्वीन भनेर मलाई झन् त्यस्तो नाम बाध्य हुन थाल्छ। खासमा मेरो फ्यामिली नै सपोर्ट हुन्छ, गीत गाउँदै माला गर्दै गर्नु सम्बन्धी आवर्तन, मेरो छोराछोरी म टिचर भएर टिचरै बन्नुपर्छ, डक्टरै बन्नुपर्छ जस्तो भन्नु नथ्यो, ताकि मेरो छोराछोरीले जे सक्छ त्यो गर्यो भने चाहिँ म एकदम खुसी हुन्छु। उहाँले उसले छोराछोरी आमाको आशीर्वाद थियो। तपाईँ यतिखेर वेस्ट नेपालको यो लाइफ पेजमा हुनुहुन्छ, बसु प्रकाश नेपालकी अहिलेकी चर्चित लोक तथा दोहोरी गायिका सम्झना लामिछाने मगरसित म कुराकानी गर्दैछु। यतिखेर म सुन्न चाहन्छु एउटा परिचर्चा भएको गीत, युट्युबमा पनि धेरै पटक भ्यू भएको गीत, फुल फुलेर पहिलाई भयो, तपाईँको आवाजमा म सुन्न चाहन्छु। थ्याङ्क यू।